ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृंखलामा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे। संसद विघटन पछाडि त्यसपछि नेपालका राजनीतिक दलहरूले मूलतः दुईवटा विषय उठाइरहेका छन्। केही राजनीतिक दलहरूले संसद विघटनलाई गैर संवैधानिक भन्दै यसलाई सच्याउनुपर्छ, संसदको पुनर्स्थापना गर्नुपर्छ भनिरहेका छन् भने केही राजनीतिक दलहरू अब ताजा जनादेशमा जानुपर्छ पनि भनिरहेका छन्। तर के यो दुवै विकल्पले नेपालको राजनीति जुन राष्ट्र र जनताप्रति केन्द्रित छैन भन्ने आलोचना खेप्दै आइरहेको छ कि नेपालको राजनीतिले यो दुवै विकल्पमध्ये कुनै एउटा विकल्प मार्फत अगाडि बढ्दैमा के देश र राष्ट्रका अथवा जनताका निमित्त यसले केही गर्न सक्छ त? आज हामी यसै विषयमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक मुमाराम खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब संसद विघटन पछाडि देशको राजनीति अलिक पेचिलो भएको छ, अलिक संवेदनशील अनि एउटा विभक्त भएको छ समाज नै, हैन? एउटा ध्रुवीकरण भइरहेको छ। मूलतः दुईटा कुरा, संसद विघटनलाई गैर संवैधानिक भन्नेहरू पुनर्स्थापना गरौँ त्यसपछि भइ नै हाल्छ, सच्ची नै हाल्छ भन्छन्। अर्कोतर्फ ताजा जनादेशमा गइयो भने नयाँ ढङ्गबाट राजनीति बढ्छ भन्छन्। के गर्दा चाहिँ सही हुन्छ? राष्ट्र र जनताका निमित्त चाहिँ यदि राजनीतिलाई केन्द्रित गर्ने हो भने यो दुईटा विकल्पमध्ये कुन चाहिँ विकल्प उचित? अब यी त दुईटै विकल्प हुन्। विकल्पका लागि विकल्प भन्दा पनि समाधानका लागि विकल्प हुनु पर्यो, हैन? समाधानको चाहिँ विकल्प त के हो भन्नुहुन्छ भने पहिलो कुरा त हामीले ताजा जनादेश लिएको र 2/3 बहुमत सहितको सरकार बनाएको सरकारले नेपालका जति पनि सङ्कटहरू थिए ती सङ्कटको समाधान गर्ला भनेर बनाएका थियौँ। तर सरकारले त के गर्यो भन्नुहुन्छ नि, कृत्रिम सङ्कट यसरी खडा गर्यो कि पहिला सङ्कट त कुरै छोडिदिनुहोस्, त्यो सङ्कटको पहाड यति अग्लो आफै बनाइदियो कि अब त्यो सङ्कटले चाहिँ सबैका चाहिँ त्यो उचाइ चाहिँ छेकियो कि सङ्कट यति चाहिँ अग्लियो कि सगरमाथा जस्तै अरू सबै मान्छेहरू त्यही सङ्कटमा पुरिए एक प्रकारले। त्यस हुनाले अब यी दुईटा जुन विकल्पको कुरा गर्नु चाहिँ, एउटा त संसद पुनर्स्थापना भयो भने त त्यसले एउटा चाहिँ स्वाभाविक कोर्स लिएला, हैन? जुन कोर्स चाहिँ प्रधानमन्त्रीको इच्छा विपरीत छ। र अब होइन त्यो संसद पुनर्स्थापनाको कुरा पनि अहिलेसम्मका जुन गतिविधिहरू हामीले नेपाली राजनीतिले जुन बाटो चाहिँ लिन खोज्दैछ त्यो बाटोका हिसाबले अरू इन्स्टिट्युसनहरूका पनि जुन भूमिकाहरू छन् त्यो भूमिका हेर्दाखेरि त यो कोर्स चाहिँ त्यति सजिलै लिकमा आउला भन्ने चाहिँ त देखिँदैन। त्यसैले हामी एउटा अँध्यारो सुरुङको यात्रातिर नै हामी अग्रसर छौँ जस्तो लाग्छ मलाई चाहिँ। भनेपछि संसद पुनर्स्थापनाले पनि एक खालको विकल्प दिएला अथवा निष्कर्षतर्फ पुर्याउला, अपेक्षाकृत त्यो भएन। ताजा जनादेशबाट झन् के होला भन्ने खालको आशंका होइन। ताजा जनादेश भए त हो, होइन? अब अहिलेका पार्टीहरूले यसलाई कसरी हेर्छन्, यदि निर्वाचन साँच्चै हुने हो, निर्वाचनको चाहिँ त्यो माहौल बन्ने हो र त्यो निर्वाचन मार्फत चाहिँ अर्को कोर्सतिर जाने हो भने पनि नेपालको संविधान जुन छ, नेपालको संविधानलाई जुन असंवैधानिक तरिकाले प्रधानमन्त्रीले जसरी प्रयोग गर्नुभयो र मध्यवधि चुनावतिर गयो, अब आगामी दिनमा चाहिँ यो संविधानको चाहिँ ठिक ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुरामै अब प्रश्न चिन्ह सुरु भयो र यो संविधान च्यातिने क्रम सुरु भयो भन्नुहोस् न। अब त्यो कसले त भन्दाखेरि नेपालको जसले यो संविधानको परिपालना गराउनु पर्थ्यो, जो यो नेपालको संविधानको चाहिँ मर्यादालाई जोगाउनु पर्थ्यो, त्यसैबाट नै यो चाहिँ संविधानको एक प्रकारले भन्ने हो भने समाप्तितिर जान चाहिँ सुरु भयो। तर जसले तपाईँले भनिरहनु भएको छ उहाँहरू आफ्नै खालको तर्क छन् क्या। उहाँले गरेको कदम चाहिँ राष्ट्रकै लागि अथवा मैले यो गर्न लागेको थिएँ राष्ट्रको लागि गर्न पाइनँ त्यस कारण यो गरेँ, आफ्ना उहाँहरूको आफ्नै तथ्याङ्क छन्, तथ्य छन्, तर्क छन्, होइन? एउटा निष्कर्ष छन्। अनि नेपालको राजनीतिलाई 62-63 यतै हेर्ने हो भने पनि हामीले त दलले के नगर्ला, दलले चाहिँ राष्ट्र जनताको लागि ठुलो योगदान देला भनेर नेपाली जनताले रगत पसिना पोखेर दललाई सत्ताको भर्याङ चढाइदिया हो नि त। फेरि पनि धेरै भएको छैन, करिब 14 वर्ष, होइन? र यो 14 वर्षको बिचमा पनि राजनीतिको नीति त्यही गरेर टुङ्गिनुको यो के नेपालको राजनीतिको अथवा समाजको संरचनाले यस्तै खालको राजनीति माग गरेर यो भइराखेको हो कि होइन? समाजले अर्कै खालको राजनीति डिजर्भ गर्थ्यो अथवा अर्कै खालको राजनीति माग गर्थ्यो, तर पनि यहाँका चालकको चरित्र, पात्रको प्रवृत्ति, नियति नै यस्तै हो कि के होला त? तपाईँलाई चाहिँ के लाग्छ? हो, त्यो यो चाहिँ बडो चाहिँ सुशीलजी मलाई चाहिँ यो प्रश्नको चाहिँ उत्तर दिँदाखेरि मसँग ठिकठाक उत्तर छ कि छैन मलाई थाहा छैन, होइन? तर वास्तवमा के हो भन्नुहुन्छ भने नेपाली समाजले जति बेला हामीले चाहिँ 2046 सालको परिवर्तन गऱ्यौँ त्यो परिवर्तन पछि नै नेपालको समाजले चाहिँ
एउटा राजनीतिक स्तरीय राजनीति जसले समाजलाई चाहिँ गाइड गर्ने राजनीति खोजेको थियो। तर भइदियो के त भन्दाखेरि उल्टो भयो। त्यो के भयो भने राजनीतिले समाजलाई यसरी गाइड गर्यो र त्यसलाई चाहिँ सोशल इन्जिनियरिङ भन्छन् र त्यो राजनीतिक पार्टीले सोशल इन्जिनियरिङ गरेर आफ्नो चाहिँ पार्टीलाई जस्तो खालको मास चाहिने हो त्यो अतिरिक्त शक्ति आर्जन गर्नका लागि एकातिर राज्य सत्ताका संस्थाहरूमाथि राजनीतिकरण सुरु गर्यो र अर्कोतिर समाजलाई चाहिँ सोशल इन्जिनियरिङ मार्फत आफ्ना पार्टीका लागि चाहिने समर्थकहरू मात्रै तयार गर्ने वातावरण बनायो, जसले गर्दा राजनीति प्रति आजको राजनीति र त्यसको चाहिँ सेवा प्रवाहसँग जोडेर राजनीति चाहने जुन चाहिँ पात्र थिए ती पात्रहरू राजनीतिमा आउन अरुचि राखे, जसका कारणले यस्तो चाहिँ मान्छे मात्र राजनीतिमा आयो जो त्यो राजनीतिक पार्टीका नेताहरूले चाहन्छन् त्यस्तो पात्र मात्रै हैन। एक प्रकारले भन्ने हो भने त्यो राजनीतिक पार्टीमा आउनको लागि जुन छनौट प्रक्रिया हो नि त्यो छनौट प्रक्रिया नै राजनीतिक दलले यसरी निर्धारण गर्दै यस्तो मानकभित्र त्यसलाई चाहिँ निर्धारण गर्दिए कि एक थरी मान्छे मात्रै त्यो पार्टीको नेता त्यसका चाहिँ अन्य अवयवहरू जुन पार्टीका छन् त्यसलाई फिट हुने मान्छे मात्रै त्यसमा चाहिँ इन्टर हुने एउटा यस्तो वातावरण बनाइदिए जसले गर्दाखेरि राजनीति प्रतिस्पर्धाको विषय भएन, नेताको छनौटको विषय बन्यो। दलीय राजनीतिले समाजलाई यसरी नियन्त्रण गर्यो कि समाजले दलीय राजनीतिलाई नियन्त्रण गर्नुपर्ने, नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, बेला बेलामा चेक एन्ड ब्यालेन्स गर्नुपर्ने त्यो गर्नै सकेन। समाज अथवा जनता अथवा मतदाता मात्रै भए, साह्रै निरीह भए। दलीय राजनीतिमा मतदातालाई प्रभावित गर्नका लागि जुन अतिरिक्त शक्ति आर्जन गर्ने हो, अतिरिक्त शक्ति आर्जन गर्न त समाजको जुन चाहिँ हेजिमनी भन्छ, जुन समाजको प्रभुत्वशाली मान्छेहरू हो तिनलाई राजनीतिले आफू नलियो कि हैन। अहिलेसम्म तपाईँ हेर्नुभयो भने त अदालतका चाहिँ न्यायाधीशसम्म पनि राजनीतिक पार्टीले भागभण्डामा नियुक्ति गर्ने, प्रोफेसरहरू नियुक्ति गर्ने हैन। विश्वविद्यालयमा चाहिँ विद्यालय कर्मचारी तपाईँ चाहिँ अन्त्यमा गएर चाहिँ पुलिसदेखि लिएर आर्मीसम्म पनि हैन, अलिकति नसकेको आर्मीमा हो हैन, आर्मीसम्ममा पनि त्यो राजनीतिकरणको जुन प्रभाव हो त्यो दलीय राजनीति भनौँ, दलीय राजनीति राजनीतिकरण भन्ने बित्तिकै अहिले हामी मल्टी पार्टी सिस्टममा हुनाले त्यसको प्रतिनिधित्व चाहिँ राजनीतिक दलले नै गर्छन्, सरकारको प्रतिनिधित्व पनि हैन। र त्यसले पनि नपुगेर, त्यसले पनि अतिरिक्त शक्ति नपुगेर अब चाहिँ के त भने राज्य सत्ताका मूल अङ्गहरू नै आफ्नो नियन्त्रणभित्र राख्ने त्यहीसम्म पुगेर यहाँ पुगेको हो। त्यस्तो नहोस् भन्नकै निमित्त हामीले जनताले राजनीतिक दललाई बेला बेलामा सबक सिकाइदिउन् है, चुनेर पठाउन है भनेर हामीले आवाधिक निर्वाचनको परिकल्पना गरेको, त्यहीको अभ्यास पनि गरेको हैन। त्यसकारण राज्यका विभिन्न अङ्गहरूलाई हामीले उत्तिकै शक्तिशाली बनाएर एकअर्काको प्रभावमा नरहने गरी अलि स्वायत्त बनाउने प्रयास पनि गरेको। जस्तै अब व्यवस्थापिका भनौँ, त्यसै गरी कार्यपालिका भनौँ, त्यसै गरी न्यायपालिका भनौँ, अथवा नागरिक समाज र मिडियालाई अर्को एउटा चौथो अङ्ग भन्ने हो भने ऊ पनि स्वतन्त्र ढङ्गबाट आफ्नो कुरो आवाज राखिरहोस् भन्नका निमित्त। तर कार्यपालिका अथवा सरकार जसरी हावी भइरहेको छ नि हरेक ठाउँमा, र सरकारको पनि केही व्यक्ति अथवा अहिले कार्यकारी प्रधानमन्त्री जसरी हावी हुनुभयो भन्ने यहाँले जे सङ्केत गरिरहनु भएको छ, अब यसलाई नियन्त्रण गर्नको लागि चाहिँ के गर्नु? त्यसो भए मतदाता निरय हुँदै जाने, समाजले दलीय राजनीतिलाई नियन्त्रण र नियमन गर्न नसक्ने भनेपछि सर्वसत्तावाद भनेको त यसरी, अथवा फाँसीवादी अभ्यास भन्छ नि हैन, भिड आफ्नो अनुकूल भिड निर्माण गर्ने र जे भने पनि त्यसलाई सत्यको रूपमा स्थापित गर्नको लागि। मूलत हाम्रो चाहिँ यो संसदीय प्रणालीले मूलत जुन खालको एउटा लोकतान्त्रिक अभ्यास गर्नुपर्ने हो त्योभन्दा बढी राजनीतिक पार्टीहरूको जुन अधिनायकवादी आवाज छ त्यो प्रतिको आकर्षण छ। कतिपय सैद्धान्तिक आकर्षण पनि छ, कतिपय व्यावहारिक रूपमा चाहिँ असाध्यै चाहिँ सामन्ती चिन्तन बोकेको नेतृत्व प्रणाली हुनाले त्यसले चाहिँ के ठान्छ भने पार्टी पनि आफ्नो नियन्त्रणभित्र र सरकार पनि आफ्नो नियन्त्रणभित्र। त्यसका लागि उसले चाहिँ अहिलेकै कानुनलाई चाहिँ आधार बनाएर, अहिलेकै ऐनलाई आधार बनाएर र ती आधारहरू मार्फत अझ बढी कार्यविधिमा जाँदा, कार्यविधि बनाउँदा अझ सङ्कुचित बनाएर त्यसको अतिरिक्त अभ्यास गरिरहेछ। त्यो चाहिँ सर्वसत्तावादी अभ्यास भनौँ, सर्वसत्तावाद नै हो त्यो। तर अहिलेको चाहिँ राज्य सत्ताको जुन बाहिरी परिवेश छ त्यो बाहिरी परिवेश लोकतान्त्रिक भएको हुनाले चाहिँ नाङ्गो रूपमा त्यसलाई त्यो अधिनायकवादी चाहिँ कार्यशैलीलाई नाङ्गो रूपमा चाहिँ लानको लागि चाहिँ कतिपय नेताहरूले अलिकति सङ्कोच मान्थे। तर ओलीजीले त्यति सङ्कोच पनि नमानिकन ती सबै चाहिँ इन्स्टिट्युसनहरूलाई चाहिँ आफ्नो चाहिँ स्वार्थमा चाहिँ उपयोग गर्नुभएको छ हैन। त्यो उपयोग गर्नका लागि राजनीतिक पार्टीको आन्तरिक जीवन पनि त्यत्तिकै महत्त्वपूर्ण छ। किन चाहिँ
ओलीजी र राष्ट्रपतिलाई चाहिँ जोडेर अहिले जुन चाहिँ संसद विघटनमा जुन आएको छ, राष्ट्रपतिले पनि आफ्नो स्वतन्त्र विवेक चाहिँ 1 मिनेट पनि प्रयोग नगरिकन जसरी चाहिँ निर्वाध रूपले प्रधानमन्त्रीले जे भनेको छ त्यही मान्नुभयो र यी दुईटा इन्स्टिट्युसनको जुन सामञ्जस्यता छ त्यसबाट जुन मिश्रित चाहिँ परिणाम छ, यसलाई तपाईँले हेर्नुभयो भने हाम्रा राजनीतिक नेताहरूले इन्स्टिट्युसनलाई, समाजलाई मात्रै होइन, आफ्नो पार्टीको आन्तरिक जीवनको त कुरै छोडिदिनुहोस् होइन, उनीहरूले चाहिँ राज्य सत्ताका चाहिँ अङ्गहरूलाई पनि, महत्त्वपूर्ण अङ्गहरूलाई पनि कम्प्लिटली चाहिँ राजनीतिक दलको एउटा नेताको चाहिँ नियन्त्रणभित्र राख्ने जुन कसरत गरेका छन्, यो चाहिँ संसदीय व्यवस्थाको यो चरित्रै होइन। त्यो चरित्र चाहिँ के हो त भन्दाखेरि उहाँहरूको एउटा चाहिँ व्यक्तिगत रूपमा चाहिँ आफ्नो त्यो अधिनायकवादी जुन चिन्तन छ त्यो चिन्तन शैलीले एउटा काम गरेका छ, त्यही अनुसार चाहिँ उहाँहरूले आफ्नो पार्टीको संरचनालाई पनि बनाउनु भएको छ होइन। उहाँहरू चुनावमा अरू उठे पनि उहाँहरूले नै जित्नुहुन्छ, त्यसलाई चाहिँ उहाँहरूले आन्तरिक रिसोर्सेसहरू कसरी प्रयोग गर्नु भएको छ भन्ने पनि हो। र समाजको जुन प्रभुत्वशाली वर्ग हो त्यसलाई चाहिँ विभिन्न खालको प्रलोभनमा उहाँहरू चुनावमा जाँदाखेरि कसलाई देख्नुहुन्छ अगाडि भोट माग्दै हिँडेको होइन। हामी कुनै गरिब मजदुर किसान जो उहाँहरूले दाबी गर्नुहुन्छ ती त देख्दैनौँ, ती समाजका ठेकदार गुण्डा होइन, त्यसपछि चाहिँ प्रभुत्वशाली प्रोफेसर डाक्टर उनीहरूका अगाडि भोट माग्दै हिँडेको त तिनै नै छन्। कुनै पनि गरिब गुरुवाहरू तपाईँले चाहिँ कसैको अगाडि देख्नु भएको छैन, सबैका मोटर गाडीहरू सहित भोट माग्दैछन् भने हामीले चाहिँ लोकतन्त्रको ल्याकिङ, म के भन्छु भने यसलाई लोकतन्त्रमा 1990 पछि जसरी चाहिँ आइडेन्टिटीको, ह्युमन डिग्निटीको जसरी चाहिँ एउटा युग सुरु भयो, त्यसपछि चाहिँ लोकतन्त्रका आधारभूत कुराहरू चाहिँ परिवर्तन भएर गए, जो हामीले त्यसलाई चाहिँ एक्सेप्ट गर्न सकिरहेको छैनौँ। अहिले पनि हाम्रो नेतृत्वले पनि सकेका छैन, हाम्रा पार्टीहरू पनि त्यो सकेका छैनन्। त्यसैले अहिले पनि जुन पार्टीहरू निर्माण भइरहेछन् त्यो व्यक्तिका वरिपरि र 7 सालदेखि अभ्यास भएको के हो भन्नुहुन्छ भने हाम्रो त्यो व्यक्तिवादी राजनीति हो र व्यक्ति केन्द्रित राजनीति हो। त्यो व्यक्ति केन्द्रित राजनीतिले लोकतन्त्रमा हामीले चाहिँ जनताको चाहिँ भूमिकालाई के गर्यौँ भने नागरिकको भूमिकालाई एउटा औपचारिक अर्थमा मात्रै लोकतन्त्रमा प्रयोग गर्यौँ, 5 वर्षका लागि एकचोटि भोट हाल्ने, त्यसबाहेक कुनै पनि नागरिकको अधिकार भएन। जसले गर्दाखेरि नागरिकले चाहेमा राजनीतिक पार्टीहरूलाई चाहिँ सच्याउने, नेताहरूलाई सच्याउने, करेक्सन गर्ने ठाउँ नै राखिदिनु भयो। त्यसो भयो भनेको अबको अहिलेको समस्याको समाधानको बिन्दु छैन, त्यसो भयो भने त निराशाजनक अवस्था छ अहिले होइन। अहिले नै भन्नुहोस् न, यो हविगत हुँदाखेरि पनि न आन्दोलन उठ्छ होइन, किनभने आन्दोलन उठाउने प्रति पनि विश्वास छैन, न यसको चाहिँ विरुद्धमा जसले आवाज उठाउँछ पटक पटक रगत पसिना पोख्ने, जनताका छोराछोरी मर्ने, अर्को आउँछ त्यस्तै। अघि मैले भनेको थिएँ नि, हाम्रो समाजको संरचनाको माग नै यस्तै खालको राजनीति रहेछ होइन, त्यो पटक्कै होइन। तर के हो भने समाजमा जुन मैले अघि भने समाजको प्रभुत्वशाली वर्गलाई चाहिँ अहिलेको राजनीतिले यसरी ट्याप गरेको छ कि तपाईँ चाहिँ त्यो राजनीतिक नेतृत्वलाई चाहिँ बदल्न सक्ने चाहिँ आँट भएको विकल्प तयार भयो। त्यो बदल्नको लागि गोप्य मतदान, आवधिक निर्वाचन जुन छ नि, बाहिर जे भए पनि यति जनता सचेत हुने हो भने बाहिर जसको नेताको अगाडि जति लाल लस्कर लगाएर जुनसुकै ठुलाले ठालुले भोट मागे पनि अन्तत मतदान गर्ने बेलामा विचार गर्थे, त्यो खालको चेतना भए त को सही को गलत भनेर जनताले मतदान गर्ने हो भने त 4 वर्ष 5 वर्षमा त परिवर्तनको यो त हुन सक्थ्यो, जन पनि हुन नसक्ने भएपछि त हामी यस्तो बिन्दुमा अड्क्यौँ। जनताको सचेतनालाई प्रभावित पार्ने यति धेरै तत्त्वहरू चाहिँ नेपालको पोलिटिक्सले बोकेको छ, जसलाई मैले अघि पनि इङ्कित गरेँ, जहाँ चाहिँ राजनीतिले त्यो प्रकारको चाहिँ प्रभुत्व हासिल गर्ने वर्गलाई त्यो राजनीतिमा ल्याउँदैन। अरू समाजमा, सभ्य राष्ट्रमा भन्नुहुन्छ भने सभ्य समाजले त के हो त भन्दाखेरि सभ्य समाजले राजनीति बुझ्छ, तर त्यसको प्रभुत्वशाली वर्गलाई नै किन्दिने र त्यो वर्गलाई चाहिँ प्रत्यक्ष रूपमा फाइदा हुने गरेर राजनीतिले जुन अतिरिक्त शक्ति आर्जन गर्यो, समस्या त्यहाँ हो। र त्यो सचेतनाको जुन भूमिका समस्या छ भने त्यहाँ त समाधानको बिन्दु पनि होला, जहाँ अवसर छ त्यहाँ चुनौती छ, त्यहाँ अवसर पनि छ होला। बिल्कुल। अहिले चाहिँ के त समस्याको समाधानको बिन्दु कहाँनिर हो? त्यहाँनिर के हो भने अबको राजनीति चाहे त्यो अहिलेका राजनीतिक पार्टी भित्रबाट एउटा प्रयत्न भए राम्रै हो। संसद विघटन पछाडि अब देखिने गरी के गर्नुपर्छ? संसद पुनर्स्थापना गरेर त्यहाँभित्रका चरित्रहरूलाई यसरी परिवर्तन गरौँ भन्ने हो, अथवा जे भो अब ताजा जनादेशमा गएर यो राजनीतिको नयाँ कोर्स सुरु गरौँ भन्ने हो? कुन चाहिँ कुरा सही हो? होइन, ताजा जनादेशमा जाने जुन चाहिँ कुरा छ त्यो ताजा जनादेशमा जाने अभिप्राय अब मैले देख्दा होइन केही आधारहरू यस्ता देखिन्छन् जुन आधारमा टेकेर ओलीजीले जुन चुनाव गर्ने भन्नुभएको छ प्रधानमन्त्रीले, त्यो चुनाव हुन्छ भन्नेमा मलाई चाहिँ आशंका छ। त्यो आशंका किन हो भन्दाखेरि कोही पनि अहिले भर्खरै आफ्नै बहुमतको चाहिँ पार्टीलाई
ध्वस्त पारेर आफ्नै सरकारलाई चाहिँ ध्वस्त पारेर उहाँले जुन काम गर्न दिएनन् भन्ने नाममा चाहिँ संसद असंवैधानिक तरिकाले विघटन गर्नुभएको छ। यसको यो कोर्स चाहिँ चुनावमा गएर थेगिरिन्छ वैशाखमा भन्ने कुरा मैले मात्रै होइन, कुनै पनि नेपालको राजनीतिलाई अलिकति मात्रै नजिकबाट हेर्ने र नेकपाको चाहिँ सरकारलाई अलिकति हेर्ने र ओलीको व्यक्तिगत चरित्रलाई हेर्ने कुनै पनि मान्छेले यो कुरा पत्याउँदैन भन्ने मलाई लाग्छ हैन। यदि संसद विघटन गर्दाखेरि गरेको सिफारिसमा उहाँले 2/3 चाहिएका कारणले जानु पर्यो ताजा जनादेशमा, 2/3 नगएर कामै गर्न पाइएन, झन्डै 2/3ले पनि अब अर्को पक्ष अथवा अहिलेको प्रेसिडेन्ट माधव नेपाल गुटले चाहिँ कामै गर्न दिएन, असीमित महत्त्वाकांक्षाका कारणले गर्दाखेरि के गर्न सकिएन भन्ने उहाँले तर्क दिइरहनु भएको छ र त्यसलाई उहाँले दोहोऱ्याइरहनु भएको छ। होइन, त्यो चाहिँ बिल्कुल गलत तर्क हो भन्ने मैले किन ठान्छु भने पहिलो कुरा त प्रधानमन्त्रीलाई 2 वर्षसम्म पार्टीभित्रबाट कुनै पनि प्रकारको रोकावट थिएन र पार्टीले हरेक पटक उहाँले चाहिँ 2 वर्षमा के बोल्नुभयो र त्यसले कति ब्याकफायर गरेछ भन्ने त अहिले सम्पूर्ण चाहिँ सोशल मिडियामा तपाईँले क्लिपहरू ओलीजीका देख्नुहुन्छ, जो चाहिँ उहाँको विरुद्धमा कसैले भाषण गर्नै पर्दैन भन्छु म। किनभने उहाँले आफूलाई नङ्ग्याउनलाई त्यति धेरै बोल्नु भएको छ कि त्यो अरूले पनि बेकारमा ओलीजीलाई किन नङ्गाउनु, किन चाहिँ आलोचना गर्नु। उहाँकै तिनै क्लिपहरू घुमाइदिए हुन्छ, उहाँलाई आलोचना सबैभन्दा बढी उहाँले नै गर्नुभएको छ। त्यसैले मेरो पहिलो अनुरोध त के छ भने ओलीजीको आलोचनामा हामीले चाहिँ शब्द र वाक्य चाहिँ खर्च नगरौँ, त्यो उहाँले आफैलाई पर्याप्त मात्रा गर्नुभएको छ। यो उहाँको तर्क गलत के हो भन्दाखेरि कोभिड पछि जब बाहिर पार्टीभन्दा बाहिरको माधव नेपाल अथवा चाहिँ प्रचण्डजीले होइन कि पार्टी बाहिर चाहिँ ओलीजीले डेलिभरी गर्न सक्नु भएन, सेवा प्रवाहमा उहाँको भूमिका रहेन। कोभिड पछि चाहिँ त्यो आलोचना व्यापक रूपमा हुन थालेपछि बरु प्रचण्ड र चाहिँ दाहाल के अरे प्रचण्ड र नेपालजीले त के गर्नुभएको भने बाहिर ओलीलाई अब नङ्गाउन थाले, ओलीको विरुद्ध आवाज उठ्न थाल्यो, एनएफ इज इनफ जस्ता चाहिँ स्वतस्फूर्त आन्दोलनहरू पनि हुन थाले र उहाँ भ्रष्टाचारमा चाहिँ मुछिएका केसहरू पनि आउन थाले हैन। यति होल्डिङ्सदेखिका अग्निका कुराहरू आउन थालिसकेपछि उहाँहरूलाई बरु के लाग्न थाल्यो भने हामीले चाहिँ यही बेलामा चाहिँ ओलीलाई चाहिँ हामीले पल्टाउन सक्छौँ कि भनेर गलत टाइममा हात हाल्नु भयो उहाँहरूले। खास चाहिँ यस अगाडि नै गर्नु पर्थ्यो होइन, उहाँहरूले चाहिँ त्यो पार्टीभित्र उहाँहरूले चाहिँ के गर्नुभयो त, ओलीजीले सेवा प्रवाह गर्न सक्नु भएन यस कारणले भनेर पार्टीभित्र कुनै चाहिँ त्यति बेला हामीले कुनै आवाज त सुनेनौँ होइन ओलीजीलाई चाहिँ आलोचना गरेको, अथवा चाहिँ उहाँहरूको चाहिँ पार्टीभित्र उहाँहरूले चाहिँ कोभिड पछि पार्टीले यस्तो गर्नुपर्छ, सरकारले यो गर, अब पार्टी चाहिँ सम्पूर्ण रूपले चाहिँ हामी कोभिडको महामारी त वास्तवमा सुरुवातमा त धेरै नै डर थियो, मान्छेहरू खोलामा पौडेर चाहिँ हाम पालेर बाँच्ने अवस्थासम्म थियो। त्यहाँ कुन राजनीतिक दल देखियो त पुलिस र आर्मी बाहेक? मान्छेले सिभिलियन त कोही देख्दै देखेन। 1 लाखभन्दा बढी शिक्षकहरूलाई खटाउन सक्थ्यो सरकारले, अरू त तमाम कर्मचारीहरूलाई चाहिँ घरबाट बाहिर निस्केका थिएन, उनीहरूलाई एउटा चाहिँ सामान्य सुरक्षा संयन्त्रसँग एकाकार बनाएर चाहिँ लिएर जान सक्थ्यो। कहाँ देखियो त? जनताले नागरिकले के थाहा पाए त भन्नु न? जस्तै गरे पनि जति पिटे पनि जे गरे पनि हाम्रो सुरक्षामा पहिलोचोटि हेर्दाखेरि त बन्दुक बोकेको सिपाही नै देखे हेर्नुहोस् जनताले त, नागरिकले त। अनि त्यहाँनिर चाहिँ के हो त भन्दा पार्टीभित्र यदि त्यो सङ्कटको चाहिँ कुनै उपाय थियो भने त त्यो त डिस्कसमा आउनु पर्थ्यो नि, जसरी ओली हटाउनका लागि चाहिँ पार्टीभित्र देखियो। तपाईँले जुन खालको विश्लेषण गरिरहनु भएको छ संसद पुनर्स्थापना गर्दा र त्यो भित्र परिवर्तन गर्नुपर्ने कुराहरू, हाम्रो संसदीय अभ्यासमा अथवा राजनीतिक दलहरू उत्तरदायी भएनन्, जवाबदेही भएनन्, अहिले संसद पुनर्स्थापना गरेर संविधानलाई सच्याएर यसै जानुपर्छ भन्ने हो, अथवा संविधान मिचिए पनि छोडिदिउँ, अहिले ताजा जनादेशमा जाउँ र जनादेशमा गइसकेपछि हाम्रो निर्वाचन पद्धति र त्यहाँभित्रका चरित्रलाई पनि निर्वाचनको जुन खालको चरित्र छ नि, अब यहाँ त टिकटै किनबेच हुने लगायतका कुराहरू यति दूषित भइसकेका छ निर्वाचन, त्यसलाई परिवर्तन गरेर अगाडि जाउँ, कुन चाहिँ सही हुन्छ भन्ने बिन्दुमा संसद पुनर्स्थापना। किनभने हामीले नेकपाले चाहिँ भोट मागेको चाहिँ 2-3टा कुराको लागि, राजनीतिक स्थिरताको लागि, विकास र समृद्धिको लागि, सुशासनको लागि भनेर भोट माग्यो। तिनै उसले भोट मागेका जुन एजेन्डाहरू हुन् सबैभन्दा बढी आफ्नै पार्टीलाई तोडफोड पारेर, आफ्नै सरकारलाई तोडफोड गरेर, जनप्रतिनिधिमूलक एउटा संस्थालाई चाहिँ तोडफोड गरेर उहाँहरूले चाहिँ आफैले चाहिँ जनादेश मागेर
आफ्नै जनादेशमाथि आगो लगाएर उहाँहरू हिँड्नु भएको छ हैन। यसलाई करेक्सन गर्नु, पहिलो करेक्सन त के गर्नु पर्यो भने तपाईले सिस्टमलाई, तपाईँ अमेरिकामै हेर्नुहोस्, संसद पुनर्स्थापना गर्नु हो, पुनर्स्थापना गर्नु पर्यो। र हिजो त्यही राजनीतिक कोर्स अगाडि बढ्ने भयो भनेको अझ त्यो भन्दा दूषित हुन सक्छ। अब नेकपा एउटा कुरा के रहेछ त्यसपछि अब त्रिशंकु सरकार बन्न सक्छ, त्यसपछि अनि विदेशी शक्तिहरूको चलखेल, अनि कुर्सीमा ल्याउनलाई र कुर्सीमा हटाउनका लागि विदेशीहरूको हस्तक्षेप, अनि त्यसले अब 2 वर्ष जति काम गर्ला करिब, त्यसपछि निर्वाचनमा जानै पर्यो फेरि पनि। हैन, 70 वर्षको दौरानमा 5वटा भन्दा बढी संविधानको उपयोग गरिसक्यौँ हामीले। संविधान बाधक होइन रहेछ हाम्रो चरित्र बाधक छ। संविधानमा भएका कुराहरू त त्यही त, संविधानले चरित्रलाई परिवर्तन गर्नुपर्ने होइन। हामीले संविधान मानेको, संविधान कसले मानेको छ? त्यो संविधान यस्तो बनाउन, नमान्नेलाई त्यसले दण्ड दियोस्। हो त, दण्ड दिएन। जो दण्ड दिने ठाउँमा जुन दण्डाधिकारी छ उसैले नै दण्डको निर्धारण गर्छ हैन। भने कसरी तपाईले यो संविधान किन चाहियो भन्ने खालको आउँदैन कुरा? होइन, त्यही त आइरहेछ त अहिले। यो संविधानको अनरसिप कसैले लिइरहेकै छैन, आजबाट होइन। तर केही राजनीतिक दलहरू त संविधान सच्याउनुपर्छ भनेर लागिरहेका छन्। त्यही हो, सच्याउने भनेको अब कतिपयको लागि सच्याउने भनेको यो संविधानको अनरसिप लिने मान्छेहरू जसले यो संविधान बनाएका थिए उनीहरूले नै यो संविधानमा अनरसिप लिएनन्, जसका कारणले यो संविधान त जहिले पनि विवादित हुन्छ हैन। त्यसले सबैलाई चाहिँ समेटेर सबैकालाई सन्तुष्ट बनाएको हुँदैन। कुनै त्यसैले नै राजनीतिक पार्टीहरूले बीचबीचमा ती संविधानका धाराहरूलाई परिवर्तन गर्छौँ भन्ने प्रतिबद्धता जनाउँछन्, त्यो स्वाभाविक कुरा। तर के त भन्नुहुन्छ भने 5 वर्ष एउटा सरकार स्थिर रूपमा नेपालमा टिक्ने रहेछ भन्ने एउटा जुन आधार चाहिँ हामीले खोजेका थियौँ, हामीले धेरै पनि नखोजौँ, किनभने नेपालीको चरित्र हामीले चाहिँ हाम्रो राजनीतिक पात्रहरूको चरित्र हामीले त्यो एउटा सरकार 5 वर्ष मात्रै टिकेको कारण अथवा त्यसलाई मात्रै हामीले प्रशंसा गर्ने भएन। हामी राजनीतिक स्थायित्व अथवा स्थिरता मात्रै खोजिरहेका छैनौँ, हामी त राजनीतिक स्थिरता सहित हो होइन, त्यो त हामीले खोजेकै छौँ। अनि त कमसे कम हाम्रो संविधान बन्दाखेरि जुन खालको एउटा अन्योलता के थियो भने यसरी चाहिँ एउटा कोलिसन गभर्नमेन्ट, एउटा सहमतिको चाहिँ यस्तो सरकार बन्छ, संयुक्त सरकार, जुन चाहिँ कसैको पनि बहुमत आउँदैन, कसैले पनि त्यो गर्न सक्दैन भन्नेमा त त्यो त होइन रहेछ नि त। हामीले चाहिँ सबै एउटै दललाई केन्द्रीय सरकार र सङ्घीय सरकार र तमाम चाहिँ प्रदेशको एउटा बाहेक सबै सरकारहरू बन्न सक्ने र त्यो खालको स्थिरता सहितको चाहिँ सरकार बनाउन त सक्दो रहेछ संविधानले, यसले त सक्दो रहेछ नि। त्यो त सकारात्मक पाटो हो। हामीले संविधान निर्माण गरेर जुन राजनीतिको कोर्स अगाडि बढाइरहँदा पनि राजनीतिको मूल चरित्रलाई परिवर्तन गर्न सकेनछौँ भन्ने कुराको अन्तिम दृष्टान्त संसद विघटन भनेर ठान्ने हो भने त्योभन्दा यता पनि राजनीतिको मूल चरित्र परिवर्तन गर्ने गरी राजनीतिको प्राथमिक विषय राष्ट्र र जनताको समस्या हो भनेर केन्द्रित बनाउने गरी अबको राजनीतिलाई पनि अगाडि बढाउन सक्दैनौँ यही तरिकाबाट भन्ने निष्कर्षमा हामी पुगिरहेका छौँ। हाम्रो प्रश्न चाहिँ त्यो होइन त बिल्कुलै, किनकि हाम्रो चाहिँ हाम्रो देशमा संसदीय व्यवस्था हाम्रो चाहिँ त्यो बेलायतबाट ओरिजिनल चाहिँ यसको ओरिजिन चाहिँ बेलायतमा हो होइन। यो खालको त्यसै हुनाले त्यहाँको ठाउँबाटै चाहिँ वेस्टमिन्स्टर सिस्टम भनेर बन्या हो होइन। र त्यसको चाहिँ इन्डियन भर्सन आयो, इन्डियनको नेपाली भर्सन हो यो। र हाम्रोमा चाहिँ यो व्यवस्थाले चाहिँ खासै काम गरेको चाहिँ छैन हैन, पहिला पनि काम गरेको थिएन। के गर्नु अब व्यवस्था परिवर्तन, अब यसलाई चाहिँ अहिले अलिकति डिस्कोर्स निर्माणतर्फ सुधारिएको संसदीय व्यवस्था बन्नु हो होइन, त्यसले पनि काम गरेन भनेपछि हाम्रोमा या त हामीले काम गर्न दिएन भनौँ न होइन। त्यो होइन, काम त किन काम गर्न दिएन जस्तो मलाई लाग्दैन। काम गर्ने मान्छेले प्रतिकूलताको बिचमा काम गर्न दिएन के त्यो संविधानलाई, त्यो पद्धतिलाई त्यो चाहिँ हो पात्रले। त्यो कसले हो त भन्दाखेरि जसले संविधानको परिपालना गर्नु पर्थ्यो उसले। जस्तै भन्नुहोस् न, पात्र परिवर्तनको आवश्यकता अहिले त 5 वर्षपछि त जस्तै ओलीजीले संसदीय व्यवस्था मान्नुको अर्थ त पार्टीले संसदीय दलको नेता परिवर्तन गर्छ भनेर संविधान चाहिँ विघटन गर्न पाइन्छ र? त्यही त त्यो बहुमत र अल्पमतमा चाहिँ आन्तरिक पार्टीको अविश्वास उहाँलाई छ भने त उहाँले चाहिँ त्यो त्यसबाट राजीनामा दिनु। समस्या समाधानको प्रस्थान बिन्दु गर्दै गर्दा संसद पुनर्स्थापना पछाडि प्रभावकारी ढङ्गबाट होला अथवा छोडिदिउँ ल, संविधानले पनि काम गरेन, संविधान मिच्यो पनि छोडिदिउँ, संविधान बन्ला राष्ट्रको लागि अर्को, अथवा यति मिच्यो ठिकै छ भनेर अर्को ताजा जनादेशको त्योबाट अगाडि बढ्दा होला भन्ने कुरामा दुवैतर्फ त्यति आशाजनक कुराहरू छैनन्। होइन, संसद पुनः स्थापना भयो भने कमसेकम चाहिँ पहिलो चरण के हो भन्नुहुन्छ भने पहिलो चरण हामी चाहिँ जस्तोसुकै हामीले जे संविधान बनायौँ त्यसको परिपालनामा सबभन्दा पहिलो प्रतिबद्धता चाहिन्छ। त्यसको परिपालना
त्यो चाहिँ इन्स्टिट्युसन बमोजिम तपाईँ चल्नुहुन्छ कि चल्नुहुन्न। त्यसपछि तपाईँका चाहिँ व्यक्तिका क्यारेक्टरहरू होइन पार्टीका चाहिँ चरित्रहरू फेर्नका लागि सबभन्दा पहिले तपाईँ आफैले बाँधेको सीमाभित्र बस्नुहुन्छ बस्नुहुन्न भन्ने पहिलो कुरा हुन्छ। त्यसपछि डेलिभरी गर्न नसक्ने कुराहरू के हुन्छ, दोस्रोमा आउँछ अमेरिका जस्तो देशले पनि ट्रम्प भोग्यो, तर 5 वर्ष त ट्रम्पले चाहिँ त्यो चुनाव मार्फत उनीहरूले हटाए ट्रम्पलाई के फेरि चाहिँ त्यहाँ ट्रम्पले चाहिँ सैनिक चाहिँ कु गर्ने, नत्र अमेरिका जस्तो देशमा त त्यस्तो सन्की राष्ट्रपतिका हातमा चाहिँ न्युक्लियर बम छन् हेर्नुहोस् होइन, संसार ध्वस्त पार्ने चिजहरू छन्। अब त्यस्तो सन्की शासकलाई पनि एउटा सिस्टमसम्म त्यसले चाहिँ थेक्नुपर्छ क्या, त्यसले त्यहाँसम्म जानु दिनुपर्छ। त्यसले के गर्छ भन्नुहुन्छ भने पहिलो कुरा त इन्स्टिट्युसनप्रति हामीलाई आस्था भएपछि चाहिँ नराम्रा र राम्रा पात्रहरू दुवै आउँछन् होइन। तर ती पात्रहरू अब हामीले चाहिँ यस्तो राजनीतिक पद्धति बनाउनु पर्यो जसको पात्र र प्रवृत्ति उसको प्रवृत्तिलाई यदि गलत दिशातर्फ उन्मुख भयो भने त्यसलाई नियन्त्रण र नियमन गर्न सक्नु पर्यो। इन्स्टिट्युसनले खराब मान्छेलाई पनि इन्स्टिट्युसनले केही मात्रामा त्यसले चाहिँ करेक्सन गर्छ होइन। अब यो इन्स्टिट्युसनले करेक्सन गर्ने इन्स्टिट्युसनहरूलाई नै तपाईँले क्र्यापज्याप पारिदिनु भयो भने होइन, अनि तपाईँले चाहिँ आफूलाई मन लागेको मान्छे अख्तियारमा राखिदिनुहोस्, आफूलाई मन लागेको मान्छे चाहिँ जहाँ तपाईँलाई सजाय गर्ने त्यहाँ आफ्नो मान्छे राखिदिनुहोस् र त्यहाँ डामेको मान्छे अझ राखिदिनुहोस्। अनि त्यो इन्स्टिट्युसन के भयो भन्दाखेरि हामीले चाहिँ के हो त भन्दाखेरि खराब मान्छे आए पनि इन्स्टिट्युसनले आफै चाहिँ सेल्फ करेक्ट गरोस्, त्यो हुन सकेन भनेपछि यसको मतलब के हो भने हाम्रो लोकतन्त्रको जुन चाहिँ हामीले परिकल्पना गरेका छौँ, हाम्रो राजनीतिक दल, हाम्रा राजनीतिक दल र हाम्रो चाहिँ राजनीतिक चरित्र पात्रहरू ती डेमोक्रेसीका लागि लायक छैनन्। अब चाहिँ के हो त भन्दाखेरि हामी यदि डेमोक्रेसी चाहने हो भने हामीले अब डेमोक्रेटिक इन्स्टिट्युसन बनाउने हो भने त्यही खालको हाम्रो मास चाहियो अब होइन। र यदि होइन भने हाम्रो देशले यस्तै अधिनायकवादी नै चाहने हो भने त किन राजनीतिक दलको अधिनायकवादी चाहियो र पुरानै राजा पनि अधिनायकवादी बरु चाहिँ त्यो ओरिजिनल अधिनायकवादी हुन्थ्यो होइन, किन नेपालको आफ्नो सिस्टमले नै त्यतातिर कुरो जान थाल्यो क्या हो यहाँ त होइन, त्यतातिर कुरो जान थाल्यो भनेपछि अब हामीले जे गरे पनि संसद पुनर्स्थापना गरे पनि आउने पात्र र प्रवृत्ति तिनै हुन्, ताजा जनादेशबाट आउने पात्र र प्रवृत्ति पनि तिनै हुन्। फरक मलाई चाहिँ त्यो लाग्दैन, किन भन्नुहुन्छ भने हामी चाहिँ अब एकदमै वर्तमान चाहिँ असाध्यै धेरै अन्यल होइन, भविष्य चाहिँ एकदमै अन्धकार यस्तो देखेपछि के हुन्छ भने अधिकांश मान्छेलाई अतीत प्रिय लाग्न थाल्छ। आज मेरो वर्तमान चाहिँ खुसियाली छ, वर्तमान रमाइलो छ, भविष्यप्रति पनि मेरो आशा छ भने मलाई चाहिँ अतीतले मलाई चाहिँ खासै त्यो आकर्षित गर्दैन। किन बुढाबुढी भएपछि केटाकेटीको सम्झिन्छ भन्दाखेरि त्यो बुढाबुढी भएपछि साथी हुन्न, बोल्ने मान्छे हुन्न होइन, उसले चाहिँ त्यति बेलाको रमाइलो सम्झिनु पर्ने हुन्छ। अहिले हामीलाई पनि के भयो भने त्यो वर्तमान चाहिँ हाम्रो अब के हाम्रो देशको राजनीतिक भविष्य कतातर्फ जाँदा सही हुन्छ त? यो खालको एउटा डिस्कोर्सको निर्माण गर्नुपर्ने पनि अवस्था छ। बिल्कुलै अबको डिस्कोर्स भने के हो भने नेपालको राजनीतिलाई अब सेवा प्रवाह र विकाससँग जोडेर त्यसको बुझाइ पनि, त्यसको राजनीति बुझाइ पनि, त्यसको विकास र समृद्धि कसरी हुन्छ भन्ने मात्रै होइन, त्यो डेलिभरी पहिला त पात्र र प्रवृत्ति परिवर्तन गर्नु होइन, त्यसका लागि शक्ति नभइकन पहिला त न्यारेटिभ त चाहियो नि त होइन। पहिला त राजनीतिक पद्धति बनाउनु पर्यो, त्यो पद्धतिभित्र कोही खराब आयो भने त्यो आफै त्यसले पन्छाइदियोस्। त्यसले चाहिँ के हो त भन्ने अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने जस्तै हामीले राजनीतिक दललाई कसरी लोकतान्त्रिकरण गर्ने त? मलाई त के लाग्छ भने भनेको निर्वाचनको जुन खालको पद्धति छ सच्याइहाल्नुपर्छ, जुन खालको खर्चालु निर्वाचन पद्धति, जुन खालको अब पार्टीले आफ्नो नजिकको मान्छे होइन जोसँग पैसो छ त्यसलाई टिकट दिएर ल जितेर आइज है जसरी पनि, त जितेर आइज जसरी पनि जुन पठाउँछ नि, यहीँबाट गलत कुराको सुरुवात भइसकेको हुन्छ होइन। त्यो चाहिँ व्यक्तिवादमा आधारित भन्नुहोस् न, जो अहिलेका पार्टीहरू कसरी बनेका छन् भने एउटा व्यक्तिलाई चाहिँ सेन्टरमा राखेर पार्टी बने, त्यही त होइन। र त्यो पार्टी बनाउने प्रक्रिया नै गलत हो, त्यसलाई चाहिँ डिटर्मिनिस्टिक मेथड भन्छ। त्यो प्रक्रियाले बनाउनु हो भने त उसँग कस्ता मान्छे आउनु भयो त भने उसले चिनेका होइन, उसको बहुमत सधैँ रहने गरेर कमिटी बनाउँछ हेर्नुहोस्। अनि यस्तो पार्टी जुन बनिरहेछन् अहिलेसम्म, अहिले पनि त्यस्तै प्रयास भइरहेछ होइन। एउटा हिरो आउँछ उसका वरिपरि पार्टी बनायो, अनि दुईटा हिरो निस्कियो भने पार्टी फुट्यो होइन, तीनटा हिरो भयो भने पार्टी फुट्यो। तपाईँ पनि त्यस्तै कुनै हिरो भएको पार्टीमा हुनुहुन्थ्यो पहिला होइन, अब त्यस्तै पार्टीले काम गर्छ त होइन। हामी चाहिँ वास्तवमा त्यस्तो पार्टी बनाउने भनेर म गएकै होइन, त्यस्तो पार्टी बनाउने भए त म जुन पार्टीमा थिएँ त्यसैमा अवसर थियो कि यस्तो सानोतिनो प्रयास किन गर्थेँ र होइन।
मेरो भनाइ त जहिले पनि इन्डक्टिभ पार्टी बनाउने, म व्यक्तिलाई केन्द्रीयमा राखेर कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। मूलभूत अथवा महत्त्वपूर्ण कुरो भनेको राजनीतिक दल भनेको समाजबाट उत्पादन हुने हो र समाजमा मूल्य चुकाएको हुन्छ। त्यो समाजलाई काम गर्नको लागि समाजले उपादेयता ठानुन्जेल त्यो रहने हो, त्यो अस्तित्वमा रहने हो होइन। त्यसकारण समाजले राजनीतिक दल निर्माण गर्ने हो, समाजले राजनीतिक नेता निर्माण गर्ने हो, तर नेताले समाज परिवर्तनको लागि योगदान गर्ने हो। नेताको मैले त्यही भने त्यो हुनै सकिराखेको छैन। यहाँ चाहिँ सबभन्दा त्यसकारण मेरो प्रश्न चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ, न त हामीले संसद पुनर्स्थापनाबाट त्यो खालको राजनीतिक कोर्स सुरुवात गर्न सक्छौँ, न त यस्तै खालको निर्वाचनबाट गर्न सक्छौँ। त्यसकारण अब चाहिँ त्यसो भए के गर्ने त? यो दुईटा विषयहरू हुन् होइन सुशीलजी। तपाईँले अहिले आएको सत्ताको जुन सङ्कट हो, हामी त हेरेका छौँ, अगाडि सङ्कट हो, एउटा कुरा छ, एउटा भविष्यको कुरा छ होइन, एउटा तत्काल गर्नुपर्ने कुरा छ। तत्काल हामीले यो राजनीतिक कोर्स अन्त्यमा तत्काल संसद पुनर्स्थापना गरौँ, मलाई त्यो लाग्छ। अहिले त्यही नै हो। अनि संसद पुनर्स्थापना गरिसकेपछि नेकपा फुट्छ, त्रिशङ्कु सरकार बन्छ। यो बेलामा हिजोको जस्ता घटनाहरू घटेका थिए नि, विभिन्न खालका काण्डहरू, संसद हर्स ट्रेडिङ हुने लगायतका होइन, सांसद किनबेच हुने लगायतका हो, हामी भोलि हुन सक्छ। अनि यसको जुन चाहिँ यसको प्राकृतिक आयु छ नि संसदको, त्यो प्राकृतिक आयुसम्म त्यही नै हुन्छ। त्यसपछिको चुनाव 2 वर्षपछिको चुनावमा त्यही खालको चुनाव हुन्छ। त्यसपछि त्यो खालको चुनावलाई हो, चुनावमा चाहिँ नेपालको निर्वाचन प्रणालीलाई थुप्रै संशोधन गर्नुपर्ने आवश्यक छ। अब गर्नेवाला त छैनौँ हामी फेरि। अब समाजलाई मैले के भने सबभन्दा पहिलो मुक्त कहाँनिर गर्नुपर्छ भने अहिलेका राजनीतिक दलहरूले जहाँबाट शक्ति आर्जन गरेका छन् नि, त्यो शक्ति आर्जन चाहिँ अवैधानिक र अवैध तरिकाले गरेका छन्। निर्वाचन मार्फत हो। त्यसभन्दा अगाडि गर्नुपर्ने कुरा के छन् भने समाजलाई राजनीतिक दलले जुन जकडेर राखेका छ नि, त्यसबाट पहिला समाजलाई मुक्त गरिदिनु पर्छ। स्वतन्त्र नागरिक हो। त्यसका लागि मैले अघि भने हो, त्यसका लागि शिक्षकले राजनीति गर्नु भएन, प्राध्यापकले राजनीति गर्नु भएन, कर्मचारीले राजनीति भन्नुहुन्छ। म त गर्नुपर्छ भन्छु। दलीय राजनीति चाहिँ नगर्ने, शिक्षकले प्राध्यापकले कर्मचारी राजनीति चाहिँ गर्ने होइन, राजनीति बुझ्ने। अनि राजनीतिको स्पष्ट कुरो के हो, उले बुझेको कुरा जनतालाई भन्ने, राजनीति गर्ने, दलीय राजनीतिमा आबद्ध नहुने, त्यो चाहिँ गर्नु पर्यो होइन। दलीय राजनीतिमा आबद्ध नभए तापनि समाजको चाहिँ जुन त्यो वर्ग त विशेष अधिकार वर्ग हुन्छ, त्यो वर्गले कुनै पनि हिसाबले प्रभावित पार्न सक्छ होइन। त्यो प्रभावित पारोस्, तर राजनीतिक दलहरूको बारेमा ऊ निरपेक्ष भएर राजनीति, यस कारणले राजनीति आवश्यक छ बुझ्न। सबै भोटरहरू पनि राजनीति बुझेर पार्टीका क्याडर हुन जरुरी छैन नि त होइन। राजनीति बुझ्नु पर्यो र सही राजनीतिक दललाई चाहिँ चुन्नु पर्यो। यो समय बिन्दुमा उभिएर हेर्दा त्यो खालको अपेक्षा अहिले त गर्न सकिन्न होला होइन। समाज जति जति शिक्षित हुँदै राजनीतिक कोर्स नै परिवर्तन गर्नुपर्ने अवस्था देखाएको छौँ। हामी के देखिरहेका छौँ भने राजनीति राष्ट्र र जनताको समस्यामा केन्द्रित भएर हुनुपर्छ। ती समस्यालाई सत्ताको भर्याङ बनाउनका निमित्त होइन, ती समस्यालाई समाधान गर्ने गरी राजनीतिका संरचनाहरू र राजनीतिक दलको पात्र र प्रवृत्ति त्यसै गरी चयन हुनुपर्छ भन्ने हामीलाई लाग्छ। बिल्कुलै बिल्कुल त्यही होस् र यहाँ जस्तो व्यक्तिले पनि त्यो हुनका निमित्त योगदान पुर्याउनु समाजमा यहाँलाई त्यसो गर्नको लागि हाम्रो पनि शुभेच्छा छ। समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सुशीलजी। हस्, धेरै धन्यवाद छ। ताजा जनादेश किन र कसका लागि यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राजनीतिक विश्लेषक मुमाराम खनालसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस्त, नमस्कार।